नेपाली कांग्रेसका वरिष्ठ नेता एवं गठबन्धनका संयोजक आदरणीय रामचन्द्र पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपालबाट पार्सल डकुमेन्ट व्यापारका लागि कार्गो सामानहरू युएसए, युरोप, जापान, हङकङ, कोरिया, क्यानाडा, दुबई, साउदी अरेबिया लगायत संसारको जुनसुकै ठाउँमा पठाउन सस्तो, सजिलो र भरपर्दो सेवाका लागि सम्पर्क गर्नुहोस्। यी कार्गो कुरियरको काम गरिरहेको तपाईको घरमै आएर सामान प्याकिङ गर्ने, पिकअप हुने र औषधि पठाउने विशेष सेवा पनि उपलब्ध छ। हामीले पठाएका सामानहरू कहाँ पुग्यो अनलाइनबाट ट्र्याकिङ गरेर घरबाटै सजिलै हेर्न सकिन्छ। पूर्ण सुरक्षाको ग्यारेन्टी भएको कुरियर सेवा खोज्दै हुनुहुन्छ भने हामीलाई अहिले नै सम्पर्क गर्नुहोस्। काठमाडौँ महानगरको यो नगरपालिका निर्वाचन यो निर्वाचनको चुनावी सभाका सभापतिजी, यो सभाका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापतिजी, नेपाली कांग्रेसका नेताहरूसँगै नेपाल यो मञ्चमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालजी, चित्रबहादुरजी, राजेन्द्रजी लगायत सम्पूर्ण उपस्थित नेतागण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा काठमाडौँले भोगिरहेका दुईटा समस्या म झलझली 30 वर्षदेखि हेर्दैछु। 47 सालमा 48 सालमा म थानी विकास मन्त्री भएकै बेलामा गोकर्ण डम्पिङ साइट सकिएर अब अर्को ठाउँ खोज्न पर्यो। त्यो डम्पिङ साइट नपाएर बागमती किनार विष्णुमती किनारमा यो चाहिँ फोहोर हालेर त्यो बाटो सुरु गर्नु पर्यो। अब ठाउँ खोज्दै गएर हामी यो बर्खाको असारको समय, जेठको समय थियो, हामी गएर चाहिँ त्यो चाहिँ गएर ओखर पौवा मुनतिर हामीले एउटा ठाउँ पत्ता लाग्यौँ। पिएल सिंह र म भएर हामीले त्यो बेलामा यो बन्चरे डाँडोमा लगेर यो चाहिँ डम्पिङ साइट व्यवस्था गर्ने र त्यहीँनिर चाहिँ एउटा प्रशोधन गरेर चाहिँ बल कारखाना पनि बनाउने र चाहिँ त्यहाँको स्थायी समाधान गर्ने भनेर 30 वर्ष अगाडि सुरु गरेको। त्यस्तै कृष्णप्रसाद भट्टराईले यहाँको खानेपानीको समस्या 30 वर्षसम्म ती दुईटै समस्या अहिलेसम्म बल्ल बल्ल अब कृष्णप्रसाद भट्टराईको सपना साकार हुँदैछ। मेलम्चीको पानी सुन्दरी जलमा ओर्लेको छ। अब यता बन्चरे डाँडाको समस्या अझै टुङ्गो लागेको छैन। योभन्दा ठुलो नेपालको हामी काठमाडौँ राजधानी बस्नेहरू, यहाँ नेतृत्व गर्नेहरूको नालायकीको पराकाष्ठा के हुन्छ? योभन्दा ठुलो असफलता र चाहिँ योभन्दा ठुलो लज्जास्पद कुरा के हुन्छ? र वास्तवमा काठमाडौँ महानगर अरबौँको बजेट छ। आज त्यो महानगरमा के भइरहेको छ? कत्रा ठुला भ्रष्टाचारहरू भइरहेका छन्, लुटतन्त्र चलिरहेको छ। आज यहाँका जनताले, टोलका जनताले कुनै किसिमको सुविधा पाउन सकेका छैनन्। यत्रो कर तिरेर बसेका छन् जनताको करको सदुपयोग भएको छैन। पश्चिममा एउटा नारा लाग्यो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। आफ्नो प्रतिनिधि राखेर मात्रै हामी कर तिर्छौँ। करको महत्त्व त्यहाँबाट कर दाता नै त्यो चाहिँ त्यहाँका मालिक हुन्, तिनको खटन पटन चल्नुपर्छ भन्ने सिद्धान्त आयो। तर यहाँ करदाताको महत्त्व पनि छैन र यत्रो ठुलो जनताले कर तिरेर उठाएको सम्पत्तिको सदुपयोग हुन सकेको छैन। अहिले मैले यहाँका अहिलेका मेयर उपमेयरका उम्मेदवारहरूको कुरा सुने। उहाँहरूले धेरै कुराहरू भन्नुभएको छ। उहाँहरूले भन्नुभएका कुराहरूमध्ये
एउटै कुरा उहाँहरूले पुरा गरिदिनु भयो भने यो मुलुकको लागि, यो काठमाडौँ सहरको लागि एउटा ठुलो गुण लाग्नेछ। त्यो भनेको सुशासन दिनुहोस्, त्यो भनेको त्यहाँको भ्रष्टाचार अन्त गर्नुहोस्, त्यो भनेको त्यहाँको रकम, जनताले तिरेको रकमको सदुपयोग गरेर जनतालाई सेवा दिनुहोस्। काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउनुहोस्। काठमाडौँको स्वच्छ वातावरण, आज चाहिँ काठमाडौँ यत्रो सहर, यति ठुलो जनसङ्ख्या, सास फेर्न गाह्रो हुन थालिसक्यो। पहिलेका चाहिँ बरु बुढाहरूले ठाउँ ठाउँमा चाहिँ घर बनाउँदाखेरि डबली राखेर, खुला ठाउँ राखेर एउटा अलि नाचगान गर्ने, सास फेर्ने खुला ठाउँ राख्थे, सहरभित्र पनि बजारभित्र पनि। तर अहिले त त्यो पनि सकियो। काठमाडौँका पानी पँधेर सार्वजनिक जमिन सबै भूमाफियाले खतम पारिसके। अस्ति भर्खर परारै एकपल्ट कृष्णप्रसाद भट्टराईज्यूको मन्त्रीमण्डलले एउटा निर्णय पनि गरेको थियो, जग्गा किनेर भने पनि ठाउँ ठाउँमा पार्कहरू बनाउने। त्यहाँ हेर्नुहोस्, मैले चाहिँ मस्कोमा देखेँ, त्यो जमानामा यो मस्कोमा हरेक 15 घरको बिचमा एउटा चिल्ड्रेन्स पार्क छ। हरेक 15 घरको बिचमा एउटा चिल्ड्रेन्स पार्क। आज काठमाडौँ हेर्नुहोस् त, घरै घरको थुप्रो छ। कतै चाहिँ एउटा पार्क छ नि, स्वच्छ हावा खाने, केटाकेटीले खेल्ने ठाउँ, मानिसहरूले चाहिँ गएर उभिने ठाउँ कतै छैन। यस्तो किसिमको चाहिँ अवस्था भइरहेको छ। त्यसकारण यो खानेपानीको समस्या, किसिमजीको सपना अब साकार हुन लागिरहेको छ र यसलाई चाहिँ अझ पल्लोपट्टिको मेलम चाहिँ अर्को खोलापट्टि ल्याएर जोडेर यो काठमाडौँलाई 20-50 वर्षको लागि कमसेकम खानेपानीको समाधान यसबाट होस्। अर्को कुरा म भन्न चाहन्छु, यो फोहोर मैलाको समस्या, यो चाहिँ तत्काल त्यो पञ्चरे डाँडा र त्यतिले मात्र पुग्दैन। यो चाहिँ प्रशोधन केन्द्र त्यो चाहिँ छुट्याएर फोहोर, त्यसलाई चाहिँ कृषि मल कारखाना त्यहीँ खडा गरेर चाहिँ अर्ग्यानिक मल उत्पादन गर्ने र चाहिँ फोहोरहरू चाहिँ नसर्ने जति अर्कोतिर छुट्याउने गरेर यसको स्थायी समाधान यसले गर्न सकोस्। यो चाहिँ फोहोर मैलाको स्थायी समाधान यो समिति, यो चाहिँ नगरपालिकाले, यो कार्यकारिणीले अहिले आउने पदाधिकारीहरूले गर्न सके भने यो जनतालाई धेरै ठुलो गुण हुनेछ। त्यसपछि यो चाहिँ ठाउँ ठाउँमा पार्क, यो चाहिँ यो बजेटलाई प्रयोग गरेर जग्गा किनेर नै भने पनि ठाउँ ठाउँमा टोल टोलमा बिचबिचमा पार्कहरू बनाउन जरुरी छ। केटाकेटीहरूले खेल्ने ठाउँ बनाउने जरुरी छ र मानिसहरूले चाहिँ हावा खाने ठाउँ र चाहिँ सबै युवाहरूले सबैले अलिकति खेलकुद गर्ने ठाउँ, ब्याडमिन्टन भने पनि खेल्ने ठाउँ बनाउनु परेको छ टोल टोलमा। यो काम यसले चाहिँ गर्न सकोस् यो नगरपालिकाले। यो कुराहरू भन्दै म नगरपालिकामा सुशासनको जुन प्रतिबद्धता नगरका अहिलेका मेयरहरूले व्यक्त गर्नुभएको छ, म त्यो सुशासन कायम होस् भन्ने अपेक्षा गर्दछु नगरपालिकाका जनताको तर्फबाट। म अहिले राजनीतिक कुरा गर्दा अहिले चित्रबहादुरजीले पनि भनिसक्नु भएको छ, मैले पनि धेरैचोटि भनेको छु, अहिलेको यो राजनीतिक गठबन्धन मैले स्पष्ट भन्दछु। यो गठबन्धनमा तपाईँहरू हेर्नुहोस्, आज नेपाली काङ्ग्रेसदेखि लिएर प्रचण्ड एकता केन्द्र माओवादीदेखि लिएर आज चाहिँ माधव नेपालीदेखि लिएर चित्रबहादुरजीदेखि लिएर यहाँ राजेन्द्रजीसम्म तपाईँहरू यो गठबन्धनको अनुहार र यो गठबन्धनको प्रगतिशील चिन्तनलाई हेर्नुहोस्। यो गठबन्धनको खिलाफमा केपी ओलीले पनि गठबन्धन गर्नुभएको छ, कसलाई लिएर गठन गर्नुभएको छ तिनको अनुहार पनि हेर्नुहोस्। त्यसो भएर मैले भन्ने गरेको छु, यो गठबन्धन वास्तवमा परिवर्तनलाई बचाउनको लागि, यो गठबन्धन यो संविधानलाई बचाउनको लागि, यो गठबन्धन यो गणतन्त्र र लोकतन्त्रलाई रक्षा गर्नको लागि र यो मुलुकलाई राजनीतिक स्थायित्व दिनको लागि यो गठबन्धन बनेको छ। नेपालले राजनीतिक स्थिरता नपाएर नेपालले विकास गर्न सकेको छैन। यो राजनीतिक स्थिरतामाथि किन प्रहार हुन्छ सो नै मलाई यसको अत्यन्त ठुलो सुरुदेखि जहिले पनि मेरो दिमागमा यो प्रश्न गुन्जिरहेको छ, किन नेपालले स्थायित्व नपाउने, किन विकास गर्न नपाउने, किन अवसर नपाउने, मौका नपाउने नेपालले
यत्रो प्राकृतिक स्रोत साधन भएको देश, यत्रो जलस्रोतको धनी देश, केही समय मात्रै भने पनि हामीले काम गर्न पायौँ भने, केही समय मात्रै पनि राजनीतिक स्थिरता यो मुलुकमा हुन सक्यो भने यो मुलुकले चाहिँ नि कुनै पनि सङ्कट, आर्थिक सङ्कट आज श्रीलङ्काले भोगे जस्तो सङ्कट भोग्न पर्ने यो देश छैन। तर यो देशले विकास गर्ने अवसर पाएको छैन। म धेरै भन्न चाहन्न, कसलाई दोष दिने, म आफ्नैलाई दोष दिन्छु, अर्कालाई दोष दिएर के गर्ने। तर हामी आफैले देशमा राजनीतिक स्थिरता कायम गराउन सकेका छैनौँ। हामीले चाहिँ त्यो क्षमता देखाउन सकेका छैनौँ। देशमा राजनीतिक स्थिरता कायम गरेर मात्रै मुलुकले विकास गर्न सक्छ। आज केपी ओलीजी हुनुहुन्छ, प्रधानमन्त्री बनाउनु भयो, यत्रो ठुलो बहुमत दिएर कम्युनिस्ट साथीहरूले। तर उहाँलाई चाहिँ आज निमित्त नायक बनाएर यो मुलुकलाई चाहिँ अस्थिरताको भुमरीतिर धकेलिएको छ। निमित्त नायक बन्नुभएको छ केपी ओली, तर अब चाहिँ मुलुकलाई अस्थिरताको कारक उहाँ बन्नुभएको छ। र उहाँले पटक पटक संसदमाथि प्रहार गर्नुभयो, पटक पटक यहाँको चाहिँ स्थायित्वमाथि प्रहार गर्नुभयो, पटक पटक उहाँले चाहिँ यो मुलुकको सुशासनमाथि प्रहार गर्नुभयो र मुलुकलाई अस्तव्यस्त गराउने काम गर्नुभएको छ। र आज उहाँलाई बलियो बनाउन, ओलीलाई नै बलियो बनाउनको लागि गठबन्धनलाई कमजोर पार्ने खेल भएको छ। यो गठबन्धनभित्रै पनि गठबन्धनभित्रैका मानिसहरूलाई समेत उक्साएर हामी हँसिया हथौडामा छाप हान्दैनौँ, हामी चाहिँ रुखमा छाप हाल्दैनौँ, हामी यसमा छाप हान्दैनौँ भनेर चाहिँ आफ्नो चाहिँ एउटा लकिरको फकिर समात्न लगाएर यो गठबन्धनलाई कमजोर पार्ने कोसिस भएको छ। यो गठबन्धन कमजोर पार्ने भनेको वास्तवमा अस्थिरतालाई बलियो बनाउने हो, अस्थिरताको शक्ति दिने हो। र चाहिँ आज चाहिँ जुन प्रवृत्ति देखा परेको छ देशमा, मुलुकलाई अस्थिरतातिर लाने र मुलुकलाई चाहिँ सङ्कटतिर धकेल्ने र यो मुलुकमा वास्तवमा बाहिर राष्ट्रवादको खोल ओढेर भित्रभित्र लम्पसारवाद अपनाउने त्यो किसिमको प्रवृत्तिलाई आज यो चाहिँ यो गठबन्धन कमजोर पारेर त्यसलाई बलियो बनाउने कोसिस भएको छ। म मेरा साथीहरूलाई भन्न चाहन्छु, यो सङ्कीर्णता समातेर होइन, अगालेर होइन, अलिकति खुला भएर राष्ट्रको आवश्यकता के हो, लोकतन्त्रको आवश्यकता के हो, देशको आवश्यकता के हो, किन राजनीतिक स्थिरता चाहियो, किन यो संविधान जोगाउनु पर्यो, किन लोकतन्त्र जोगाउनु पर्यो, त्यो हाम्रो मिसन, साझा मिसन। त्यसकारण चाहिँ यो गठबन्धनको मिसन नै यो परिवर्तनलाई जोगाउने हो, अग्रगमनलाई चाहिँ बचाउने हो। त्यसो भएर यो अग्रगामी गठबन्धन हो, प्रगतिशील गठबन्धन हो। र म भन्छु यो अहिलेको चाहिँ संविधानलाई भत्काएर यो लोकतन्त्रलाई चाहिँ अलग थलग पारेर यो मुलुकलाई अस्तव्यस्त गराउने जुन किसिमको प्रवृत्ति एकातिर प्रतिगमन, हिजोका पुरातनपन्थी तत्त्वहरू, प्रतिगामी शक्तिहरू एक ठाउँमा जम्मा हुँदैछन्, त्यो प्रतिगामीहरूको गठबन्धन हो भनेर मैले सधैँ भन्ने गरेको छु। र आज त्यसैको बिचको यो द्वन्द्व हो। आज यहाँ काङ्ग्रेस र कम्युनिस्टको झगडा होइन, आज प्रतिगामी शक्ति र परिवर्तनकामी शक्तिको बिचको द्वन्द्व भएको छ। त्यसो भएको हुनाले यो प्रतिगामी शक्तिका विरुद्ध प्रगतिशील शक्ति एकजुट भएर यो मुलुकलाई जोगाउनु पर्छ, यो मुलुकको लोकतन्त्रलाई जोगाउनु पर्छ र यो मुलुकको प्रगतिलाई अगाडि बढाउनु पर्छ र स्थायित्व दिएर देशलाई अगाडि बढाउने अहिलेको जिम्मेवारी भएको हुनाले यो चाहिँ हामी सबैले गम्भीरतापूर्वक सबै साथीहरूले सोचौँ। यो अरू पुराना के कुराहरूमा अल्मलिने होइन, सानातिना कुरामा, मूल कुरामा हामीले लक्ष्य ध्यान दिउँ। मुख्य कुरा के हो, हाम्रो लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाइँ, त्यो लडाइँलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। वास्तवमा भन्ने हो भनेदेखि एकले अर्कालाई सहयोग गर्ने हो। मैले साथीहरूलाई भन्ने गरेको छु, 6वटा महानगरपालिकामा हामीले चाहिँ एक-एकवटा महानगरमा 3टा साथीहरूलाई सहयोग गर्छौँ भने उहाँहरूले पनि हामीलाई 3टा महानगरमा सहयोग गर्नुहुन्छ। यो त आदान प्रदान हो सहयोगको। यो सहयोग र सहकार्यको युगमा हामी प्रवेश गरेका छौँ।
यो संविधानले पनि संयुक्त सरकारको आवश्यकता र अनिवार्यता औल्याइसकेको छ। कोलिसन कल्चरको एउटा संस्कृति, एउटा संयुक्त सरकारको संस्कृति यो अनिवार्य बनाएको छ। यो संविधानको समावेशिताको व्यवस्थाले गर्दा त्यो बदलिँदो व्यवस्था अनुसार हामीले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। यो जुन व्यवस्था हामीले ल्याएका छौँ, जुन व्यवस्थाको सूत्रपात नेपालमा अगाडि बढेको छ, यो किनभने समावेशिता हामीले किन अपनायौँ भन्दा सबभन्दा उत्पीडित वर्ग थिचिएर बसेका उपेक्षित अवस्थामा रहेकालाई सँगै मूलधारमा ल्याउनको लागि समावेशिताको सिस्टम हामीले अपनायौँ। समावेशिताको व्यवस्था अपनाउँदाखेरिमा अब एउटै मात्रै सरकार पार्टीको सरकार बन्न नसक्ने र सबै पार्टी मिलेर सरकार बनाउनु पर्ने अवस्थाको सिर्जना संविधानले गर्यो। त्यसो भएको हुनाले पनि यो चाहिँ नि अहिलेको संविधानको अपेक्षा हो, संविधानको माग हो। यो गठबन्धन नेपालको परिवर्तनको व्यवस्थाको माग हो, परिवर्तित व्यवस्थाको माग हो यो गठबन्धन। त्यसकारण यो गठबन्धनलाई बलियो बनाएर लैजाउँ, एक अर्कामा सहयोग गर्ने एउटा नयाँ सोचको विकास गरेर जाउँ, पुरानो सङ्कीर्ण सोचबाट अलिकति अगाडि बढौँ, अलिकति नयाँ विचार राखेर। किनभने मैले त हिजो पनि भरतपुरमा भने कि वास्तवमा सिद्धान्तको लडाइँ जुन हिजो थियो आज त्यो रूपमा चरको रूपमा छैन। यहाँ मूल समस्या देशको त्यसलाई हेरेर एक ठाउँमा हुनुपर्ने आवश्यकताको महसुस भएको अवस्था छ। यो चाहिँ कवि शिरोमणि लेखनाथले एकपल्ट त्यहाँ लेखेका छन् के निशङ्क पिउँछन् पानी सिंहका साथमा मृग, एक देशीयको हुन्छ दुखैमा ऐक्य सम्भव। अहिले देशमा स्थिरताको लागि सङ्कट छ, लोकतन्त्र जोगाउनको लागि सङ्कट छ। यो सङ्कटबाट बच्नको लागि हामीले अलग अलग पार्टीको बिचमा एकता सम्भव गराउनु परेको छ। एकता, सहकार्य, सहमति आवश्यक छ। त्यसकारण चाहिँ अब नेपाललाई एकताको सूत्रमा बाँध्न, 5 दलको गठबन्धनलाई एक मजबुत बनाएर नेपालमा राजनीतिक स्थिरता दिउँ, नेपालमा चाहिँ सुशासन दिउँ र नेपालमा चाहिँ विकास दिउँ र नेपालमा वास्तवमा यो मुलुकको सामाजिक न्याय हामीले कायम गरौँ र सबै दुःखा जनतालाई न्याय र विपन्न जनतालाई आय दिने सङ्कल्प लिएर अगाडि बढौँ र यहाँ जनतालाई रोजगारी दिने, आम्दानी दिने एउटा औद्योगिक वातावरण नेपालमा सिर्जना गरौँ र चाहिँ व्यवसायको विकास गराएर हाम्रा सहरहरू, हाम्रा गाउँहरूमा अब विदेशीले नपर्ने परिस्थितिको लागि हामी सङ्कल्प गरेर हामी सबै एक भएर अगाडि बढौँ भन्दै म यो सभामा यो चाहिँ आजका उम्मेदवारहरू, मेयर, उपमेयर र वडा अध्यक्षका जति पनि गठबन्धनका उम्मेदवारहरू हुन्छन् सबैले एकले अर्कालाई यो चाहिँ सहयोगको भावना राखेर कहाँ कुन चुनाव चिन्हमा भोट हाल्ने हो त्यो कुरा राम्रोसँग स्टडी गरेर मतदातालाई राम्रोसँग सम्झाएर कार्यकर्ता साथीहरूले कहाँ कहाँ भोट केमा हाल्नुपर्छ अलिकति अप्ठ्यारो हुन्छ। यो वास्तवमा यो गठबन्धन आवश्यकता हो, तर चाहिँ गठबन्धन अप्ठ्यारो पनि हो। तर यो अप्ठ्यारोबाट हामीले चाहिँ सामना गरेर नै अगाडि बढ्नु बाध्यता छ। त्यसो भएको हुनाले चुनावमा भोट हाल्न पनि मानिसहरूलाई सिकाउन अलिकति मेहनत गर्न जरुरी छ। सबै साथीहरूले मेहनत गरेर मतदानमा कसरी चाहिँ छाप लगाउने, कहाँ कहाँ छाप लगाउने भनेर मतदातालाई कण्ठ पार्ने काममा तपाईँहरू सबै कार्यकर्ता साथीहरू लाग्नुहोस् भन्ने अनुरोध गर्दै यो चुनावमा चाहिँ सफल गराउनुहोस्। गठबन्धन सफल गरायो भने नेपालको भाग्य सफल हुन्छ, प्रजातन्त्र सफल हुन्छ, राष्ट्र प्रगतिमा अगाडि बढ्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।